यो टिभी सो अन्तर्गत राष्ट्रका कर्णधार दुई हजार चौधको दोस्रो अध्यायमा यहाँहरूलाई स्वागत छ कार्यक्रमको पहिलो अध्यायमा ग्रामीण परिवेशबाट आएका युवा कर्णधारले आफ्नो गाउँ समाज र राष्ट्रहितको कार्ययोजना प्रस्तुत गर्दै सहयोग र मार्गदर्शनका लागि अनुरोध गरेका थिए सहभागी कर्णधारलाई मार्गदर्शन गर्न हामीसँग हुनुहुन्छ हुन श्री सन्तोष शाह श्री अनिल कुमार उपाध्याय उहाँ कृषि विकास बैङ्क लिमिटेडमा उपमहाप्रबन्धक हुनुहुन्छ श्री योनाथन लेबल उहाँ इजरायली राजदूतावास नेपालका उपप्रमुख हुनुहुन्छ राष्ट्रका कर्णधारका लागि नुवाकोटबाट छनौट हुनुभएका सरोज बनाएको कार्ययोजनाको प्रगति विवरण सुनौ काठमाडौँबाट करिब सत्तरी बहत्तर किलोमिटर टाढा र विशेष गरी हामी बाह्र तेह्रजना युवाहरू मिलेर एउटा युथ एग्रिकल्चर अर्ग्यानिक फार्मको परिकल्पना हामीले राष्ट्रको छ मध्ये कार्यक्रममा आजभन्दा तिन महिना अगाडि हामीले प्रस्तुत गरेका थियौँ यो बिचमा धेरै प्रगति र धेरै कामहरू गर्न त हामी भइसकेका छौँ काम सुरु गर्नुभन्दा अगाडिको चाहिँ हाम्रो त्यो जमा त्यो जमिन अथवा त्यो चाहिँ प्रोजेक्ट साइट यस्तो अवस्थामा थियो र यसलाई यसलाई हामीले चाहिँ फाँडेर यसलाई चाहिँ एउटा चाहिँ एटलिस्ट कफी उत्पादन गर्न अमृश्व लगायतका विभिन्न चाहिँ कृषिजन्य चाहिँ उत्पादन गर्न सक्ने हिसाबले हामीले यो ल्यान्डलाई चाहिँ अहिले चाहिँ खेतीयोग्य बनाएर चाहिँ गर्न सफल भएका छौँ र विशेष गरी यो ल्यान्डमा हामीले उत्पादन गर्नको लागि चाहिँ हामीले छवटा चाहिँ हाम्रो कार्यक्षेत्र राखेका छौँ मौरी पालन कफी खेती चिया हामीले विशेष गरी चियालाई चाहिँ एउटा टेस्टको रूपमा लिन लागेको छौँ योपालि आजभन्दा सात आठ वर्ष अगाडि त्यहाँ चाहिँ अनुसन्धान पनि भइसक्यो चिया तथा कपी विकास बोर्डबाट अमृसो निगालो अनि प्लस किबी पनि ककनीसम्म हुन्छ भनिसकेपछि हामीले नुवाकोटमा पनि त्यो ठाउँमा पनि ठ्याक्क ककनीको हावापानीसँग मिल्ने कारणले गर्दा चाहिँ हामीले किवीलाई पनि परिचयको रूपमा वट किबी चाहिँ परिचयको रूपमा हाल्ने भनेका छौँ र माछा विशेष गरी ट्राउट ठ्याक्कै ककनीको हावापानी त्यहाँ हुने कारणले गर्दा हामीले ट्राउट माछा चाहिँ गर्ने भनेर त्यो जुन भूमिलाई हामीले चाहिँ लिजमा लिएर काम सुरु गर्न सफल भएका छौँ र अहिलेसम्म हामीले गर्न सफल केही कामहरूमा चाहिँ पहिलो चरणमा पन्ध्र सयवटा भन्दा बढी खाल्टोहरू हामीले कफी रोप्नको लागि खनिसकेका छौँ र तेह्रजना हामी सेयर होल्डर छौँ यो फार्मको लागि र तेह्रजनासँग पाँच पाँच हजार रुपियाँ उठाएर हामीले अहिले सुरुवाती फेजमा कामदारलाई दिनुपर्ने चाहिँ ज्याला र दर्ताको प्रक्रिया पनि सम्पन्न गर्न केही रकम लाग्ने कारणले गर्दा हामीले यो काम गर्न सफल भयौँ युवाहरूलाई चाहिँ उत्प्रेरित गर्न पनि हुन्छ र विशेष गरी सोसल मिडिया लगायतका ठाउँहरूमा चाहिँ हामीले यो काम गऱ्यौँ यस्तो काम गरिरहेछौँ भनेर उनीहरूलाई जानकारी दिन सजिलो होस् भनेर एउटा वेबसाइट पनि निर्माण गरे गरेर हामीले यसलाई पनि सम्पन्न गरेका छौँ र सुन्तलाको बिरुवा हामीले सयवटा सुन्तलाको बिरुवा अर्डर गऱ्यौँ हाम्रो चाहिँ जापानिज सुन्तला त्यो चाहिँ अहिले परीक्षणको रूपमा मात्रै भनी सयवटा बिरुवा रोपेर यसलाई चाहिँ के हुन्छ र भनेर चाहिँ गर्नको लागि हामीले सयवटा बिरुवा चाहिँ अर्डर गर्न सफल भयौँ र त्यस्तै गरी हाम्रो प्राविधिक यो कृषिको लागि कृषि मन्त्रालयको प्याक्च भन्नेसँग चाहिँ पहिलो चरणको बैठक बस्न हामी सफल भयौँ बाँकी कामहरूमा चाहिँ हामीले चाहिँ चिया तथा कवि विकास बोर्डसँग अनुरोध गरिरहेको छौँ मिटिङ पनि बसेका छौँ उहाँहरूसँग पच्चिस सय एउटा बिरुवा चाहिँ सकेसम्म निशुल्क र नसके पनि यो न्यूनतम मूल्यमा चाहिँ त्यो बिरुवालाई पैसा तिरेर यसपालि चाहिँ कसरी पच्चिस चाहिँ कफीको बिरुवा लैजान यो बाँकी छ र बाँकी रहेको हाम्रो पच्चिस सयवटा खाल्टो खन्न बाँकी छ र केही यसको लागि चाहिने जस्तो हामीसँग त्यति पाँच पाँच हजारले मात्रै सफिसियन्ट हुँदैन पुग्दैन त्यो प्रोजेक्ट सञ्चालन गर्नको लागि अब हामीले चाहिँ एकैचोटि नेपाली पैसा हामीले चाहिँ प्रत्येक सेयरहरूबाट पचास पचास हजार उठाउने गरेर त्यो हिसाबले काम गर्दाखेरि एकचोटि पचास हजार उठाउन गाह्रो हुने कारणले गर्दा त्यसलाई चाहिँ स्टेप वाइज प्रक्रिया रूपमा चाहिँ पहिला फाइभ थाउजन्ड टेन थाउजन्ड गरेर यसरी चाहिँ हामी फिफ्टी थाउजन्ड पुऱ्याउने गरेर प्लान्ट गरेका छौँ त्यो पैसा पनि सङ्कलन गर्न बाँकी छ र त्यसै गरी अमृशो र अन्य बिरुवाहरू अर्डर गर्न बाँकी छ र दोस्रो चरणमा जस्तो हाम्रो यो मनी के अरे सेकेन्ड चरणको पुँजी सङ्कलन गर्न पनि र प्लस सेकेन्ड चरणमा सेयर होल्डरहरूसँग मिटिङ बसेर त्यो काम गर्न पनि बाँकी छ र ब्याकले फेरि पनि हामीलाई एकचोटि दोस्रो चरणको मिटिङको लागि उनीहरूले हामीलाई समय दिएको कारणले गर्दा अझै पनि हाम्रो सेकेन्ड चरणमा प्याकसँग मिटिङ बस्न बाँकी छ र त्यसपछि त्यो सुन्तलाको बिरुवा जुन अर्डर गरेको छ त्यो बिरुवाको लागि हाम्रो फार्मसम्म लानको लागि हामीलाई केही समय लाग्नेछ र यति चाहिँ हाम्रो अब चाहिँ कामहरू विशेष गरी एउटा फार्मलाई चाहिँ सुचारू रूपमा सञ्चालन गर्नको लागि हाम्रो यो तिन महिनाभरिमा हाम्रो यो कामहरू सम्पन्न गरिसक्नुपर्नेछ कठिनाइहरू चाहिँ आर्थिक पक्ष एकदम मेन इम्पोर्टेन्ट देखिएको छ फर्स्टमा किनभने लगानी गर्दै जाँदा गर्दा हामी एउटा स्मल एउटा चाहिँ भनौँ न रुरल एरियाबाट आएको आफ्नो एउटा चाहिँ करियर पनि बिल्डअप गरिरहेको अवस्था प्लस यो सँगसँगै हामीबाट व्यवसायिकतर्फ उन्मुख भएको कारण गर्दा ठ्याक्कै आर्थिक पक्षमा के छ भने ऋण माग्न जाँदा विविध खालका चाहिँ समस्याहरू कामै नगरीकन सुरु गर्न लाग्छ डुबिगु हाल्ने हो कि के हो र प्लस हामीलाई विश्वास नगर्ने कारण इभन बैङ्कमा जाँदाखेरि पनि अनेक खालका चाहिँ भनौँ न त्यो प्रक्रियागत हिसाबमा पावरसम्म लाउने सोर्सम्मका कुराहरू रहने कारणले गर्दा का यो लगानीले एकदम अवस्था अप्ठ्यारो देखिएको छ र हामीले भावी कार्ययोजना चाहिँ अब विभिन्न कृषि पेसामा कृषि पेसामा चाहिँ काम गरिरहेका सङ्घ संस्थाहरूसँग बैठक बसी यो फार्मलाई अझ द्रुत गतिमा अगाडि बढाउने अब हामीले चाहिँ के छ भने यता देख्दाखेरि अमृसो निगालो कफी मात्रै छ तर त्यो सँगसँगै हामीले यता चाहिँ बाख्रादेखि लिएर कुखुरा पनि सुरु गरिरहेको अवस्था छ कि भोलि गर्दाखेरि के छ भने त्यो अर्ग्यानिक मल हामीलाई त्यहीँबाट उत्पादन हुन्छ हामीले अब अन्त कहीँ खोज्नु जानुपर्ने अवस्था छैन र प्लस के छ भन्दा केही समय तिन वर्षसम्म अब के गर्ने इन्कम हुँदैन त्यो सस्टेन गर्नको लागि पनि त्यहाँ त कुखुरा र बाख्राले चाहिँ रिकभरी गर्छ भनेर यस्तो खालको प्लानिङबाट चाहिँ अगाडि बढाएको छौँ होइन कार्ययोजना प्रस्तुत गरेपछि धेरै अगाडि बढिसक्नु भएको छ र एउटा सरसल्लाह म के दिन चाहन्छु भने तपाईँको गाउँमा जुन हाई स्कुल छ श्री भैरवी उच्च माध्यमिक विद्यालयमा म पनि जाने मौका पाएको थिएँ गत महिना त्यहाँ चाहिँ एउटा कृषि शिक्षा चाहिँ इन्ट्रोड्युस गरौँ त्यो एसएलसीमा इन्क्लुड भए पनि प्लस टूमा इन्क्लुड भए पनि नभए पनि एज अ भोकेसनल प्रोग्राम हुन्छ तपाईँहरूको एउटा पहलबाट चाहिँ हामीले कृषि शिक्षालाई चाहिँ एक किसिमले र क्लबको रूपमा हुन्छ कसरी हुन्छ त्यसलाई चाहिँ एउटा गरौँ निकै सम्भावना बोकेको स्कुल हो र पुरानो स्कुल नेपालको सबैभन्दा पुरानो स्कुलमध्ये पनि एक हो र एउटा कुरा तपाईँले जुन गर्नुभयो र जो मैले पनि एउटा भोगिराखेको हो आफ्नै काममा चाहिँ यो नकारात्मक सोच नकारात्मक भनाइ र र यो तपाईँले जसरी भन्नुभयो चोरी गर्ने बिगारिदिने यो चाहिँ एउटा के छ भने एउटा अनुसन्धान एउटा चाहिँ कुटनीतिज्ञले नै गर्नुभएको थियो र मलाई व्यक्तिगत रूपमा भन्नुभएको थियो कि हामी कहाँ चाहिँ यो आफ्नो काम बनाउने भन्दा पनि अर्काको काम बिगार्नेमा हामीहरूले चाहिँ बढी समय पैसा मेहनत सोच दिमागको चाहिँ हामीले लगानी गर्छौँ र अब अब अहिले हरेक देशको आफ्नो मानसिकता हुन्छ त्यो मानसिकताले गर्दा नै हामी सबै ग्रसित छौँ र त्यसबाट तपाईँ पनि वञ्चित हुनु भएन र त्यो कुरा छ तर त्यो छ भन्दैमा हामी अब त्यसलाई सिरियसली लिने भन्दा पनि सकारात्मक कुराहरू पनि के छ त जस्तो कि अब युवाहरूले यसो गरेमा चाहिँ देशको मुहार नै फेरिन्छ भन्ने कुराहरू पनि आयो गाउँबाट होइन यो उहाँहरूसँग योजना छ सायद सफल हुनुहुन्छ भन्ने कुराहरू पनि आयो यस कारण त्यो सकारात्मक पक्षलाई हामीले लिएर चाहिँ हेर्नुपर्छ यो उमेरमा अनि मात्र हामी सफल हुन हुनसक्छौँ एग्रिकल्चर एजुकेसन जुन नजिकै एउटा पुरानो विद्यालय पनि छ यसको लागि हो हामीले त्यो एउटा चाहिँ नुवाकोटलाई चाहिँ पछि त्यो प्रोजेक्टलाई त्यो अहिले चलिरहेको प्रोजेक्टमा चाहिँ एउटा पछिसम्मको लागि एउटा एउटा ट्रेनिङ सेन्टर जस्तो बनाउने भने पहिला पनि मैले चाहिँ प्रस्तुत गरेको थिएँ त्यो एउटाको लागि हाम्रो स्कुलसँग लिङ्क गरेर त्यो एउटा मोडल गर्न सकिन्छ तपाईँको प्रोजेक्टको डिजाइन चाहिँ अलिकति क्लियर हुनुपर्छ जस्तो लाग्छ मलाई क्लियर के की की हो भने तत्कालै आम्दानी हुने ढङ्गको भयो भने त्यसमा आकर्षणको चाहिँ केन्द्र चाहिँ बनिरहन्छ आम्दानीको स्रोत तत्काल भएन भने खर्च व्यवस्थापन र अरू व्यवस्थापन यसलाई माथि ल्याउनलाई ठुलो स्केलमा ल्याउने वा अलिकति बिग स्केलमा पुऱ्याउने हो भने यसलाई चाहिँ गाह्रो हुन्छ चा। स्ट्रबेरीको केन्द्रबिन्दु छ अहिले नुवाकोट हब भाज हामी सप्लाई गर्छौँ इन्डियामा कृषि ब्याङ्कले पनि लगानी गरेका छ यस्तो आम्दानीको सर्ट टर्म आम्दानीले थ्याक्ने कुराहरू के के छन् अनि लङ टर्म आम्दानीले थ्याक्ने कुरा के छ त्यसलाई हामीले लैजानुपर्छ र इन्भाइरोमेन्ट र सोइल टेस्ट गरेर हामी गयौँ भने प्राविधिक पक्षलाई पनि लिएर जानुपर्छ र त्यसलाई चाहिने सपोर्ट के हो त ब्याङ्किङ सपोर्ट कति हो इक् इक्विटी इन्जेक्ट के हो त त्यो दुइटालाई म्याचिङ गर्ने हो भने अनि लगानी गर्ने ठाउँमा लगानी गर्ने प्रस्ताव राखेपछि कोही पनि पछाडि हट्दैन त्यस कारण पहिले डकुमेन्टेड पनि हुनुपऱ्यो हु। नहाउ पनि हुनुपऱ्यो हु। स्किल्ड पनि हुनुपऱ्यो यी हु। सबै कुरा भयो भने प्रोग्रामलाई ड्राइभ गर्न गाह्रो छैन नेटवर्किङमा जाने भने एउटा चाहिँ राम्रो चाहिँ तपाईँको स्टडी चाहिँ हुनुपऱ्यो हु। त्यसमा चाहिँ मैले सहयोग गर्नुपर्छ किन म कृषि ब्याङ्कमा पनि छु म चाहिँ साना सानादेखि ठुलोसम्म सबैलाई चाहिँ हामी सहकार्य गरेका छौँ भने यतातिर साना किसान बैङ्कमा पनि म सञ्चालकको रूपमा छु मेरो यसमा तपाईँहरूलाई भोलिका दिनमा यो कामहरू भ्यालु चेनसम्म लिङ्क छ क्या त्यहाँ यो यति सजिलोसँग सबै चिज चाहिँ हा गर्न सकिँदैन तर नगर्न सक्ने चाहिँ कुराहरू होइन नेपालभित्र गर्ने कुराहरू छ यसलाई अलिकति हामीले अझ नजिकबाट बसेर बिस छलफल गरौँ ब्याङ्कले गर्नुपर्ने ठाउँमा हामी सहयोग गर्छौँ कफी उत्पादन भएर त्यसको रिजल्ट अथवा हामीलाई नगद प्राप्त गर्न तिन वर्ष लाग्ने भएको कारणले गर्दा हामीले अहिले चाहिँ कुखुरा र बाख्रा पालन काम सुरु गरिरहेको छौँ किनभने तिन चार महिना चल्ने हिसाबमा त्यसरी चाहिँ त्यहाँ लगानी कलेक्ट गरेको पैसाले यसरी चाहिँ सुरु गरेर चाहिँ हामीले यसलाई सस्टेनेबिलिटीलाई चाहिँ लङ टर्ममा लगेका छौँ धन्यवाद थ्याङ्क यू भेरी मच फर प्रेजेन्टेसन सुरुमा थोरै उत्पादन गर्नु नै होला उत्पादनमा ध्यान दिनु राम्रो हुन्छ जस्तो लाग्छ किनभने चिया र कफी उत्पादन मात्र हुँदैन यसलाई बजारसम्म पुर्याउनु पर्ने हुन्छ प्रचार प्रसार गर्नुपर्ने हुन्छ धेरै कुरा यसमा समावेश हुन्छन् हरेक उत्पादनको आफ्नो छुट्टै बजार छ धेरै कुरा विचार गरेर काम गर्नुपर्ने हुन्छ धेरै उत्पादन एकैपटक भयो भने पनि समस्या हुन सक्छ विश्वकै जनसङ्ख्याको खाद्यान्नको लागि कृषि महत्त्वपूर्ण छ यसमा धेरै सम्भावना र अवसरहरू छन् नेपालको पनि धेरै क्षेत्रमा कृषिको सम्भावना छ तपाईँले स्थानीय समुदायले आफ्नो परियोजनामा सहभागी गराउँदा राम्रो कामदारको रूपमा मात्र नभएर परियोजनाकै एउटा रूपमा सहभागी गराउने हो भने उनीहरूलाई जिम्मेवारी बोध हुन्छ र आफ्नो पनि महसुस हुन्छ जनशक्ति र लगानीलाई सँगसँगै परिणाम प्राप्त गर्न सक्नुहुन्छ तपाईले अरूलाई पनि आफूसँग काम गर्न प्रेरित गर्नुपर्ने हुन्छ आफ्नो गाउँ छोडेर हिँडेका जनतालाई पुनः गाउँमै फर्काउन र कृषिमा आकर्षित गर्न एउटा चाहिँ प्रडक्ट स्पेसियलाइजेसनलाई जुन छ यो एकदम राम्रो सल्लाह सुझाव छ सरको तर्फबाट यसलाई हामीले मुख्य राखेर यो प्रडक्टलाई यो फार्मलाई चाहिँ विशेष गरी लामो समयसम्म र भविष्यमा यसलाई दुर्गामी रूपमा लगान लानको लागि धेरै राम्रो सजेग छ यसलाई ला हामीले मुख्य केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढ्नेछौँ हामी जस्ता युवाहरूलाई कृषि क्षेत्रमा आकर्षित गरेर यो प्रोजेक्टलाई लामो समयसम्म लानको लागि सहयोग गर्नु सहयोग गर्ने महानुभावहरूको लागि मेरो आफ्नो इमेल एड्रेस एसएआरओएसई डट बिएएनआइवाई एट द रेट जिमेल डट कम र फोन नम्बर नाइन एट फाइभ वान वान फाइभ टु एट फोर थ्रीमा सम्पर्क गरी सहयोग गर्न सक्नुहुनेछ धन्यवाद उहाँको कार्ययोजनाले अझै सफलता पाओस् हाम्रो शुभकामना यदि तपाईँसँग आफ्ना गाउँ समाज र राष्ट्र राष्ट्रहितको कार्ययोजना छ र बिस वर्षदेखि तिस वर्षसम्मको हुनुहुन्छ भने राष्ट्रियका कर्णधार दुई हजार पन्ध्रको छनौटका लागि आवेदन दिन सक्नुहुनेछ हाम्रो सम्पर्क फोन नम्बर हो फोर र मोबाइल नम्बर नाइन एट पत्रचार गर्ने ठेगाना हो जिपिओ टू जिरो जिरो वान थ्री काठमाडौँ र इमेल सन्तोष शाह फाउन्डेसन एट द रेट जिमेल डट कम अर्को साता यु टिभी सो लिएर पुनः उपस्थित हुनेछौँ नमस्ते